सरसफाई क्षेत्र में सक्रिय इटहरीको बुल्स 11 क्लबले इटहरीको बुढीगंगा मुक्तिघाट क्षेत्र को सरसफाई गरेको छ। क्लबले प्रत्येक शनिवार सरसफाई करने अभियान अंतर्गत धार्मिक मशान घाट मात्र नभएर धार्मिक पर्यटकीय क्षेत्र समेत बन्दै गएको मुक्तिघाट को सरसफाई गरिएको क्लब का सदस्य रामू राईले बताउनुभयो। सरसफाई अभियान में सक्रिय रहेका दुई दर्जन युवाहरूको समूहलाई यो शनिवार पनि किशोरीहरूले साथ दिएका छन्। यसअघि युवाहरूको समूह मात्रै सरसफाई अभियान में सक्रिय रहँदै आएकोमा गत साताबाट किशोरीहरू पनि सरसफाई अभियान में जुटेका हुन्। क्लबले विगत तीन वर्षदेखि प्रत्येक शनिबार इटहरीको महत्वपूर्ण सार्वजनिक स्थान को सरसफाई गर्दै आएको छ। मोरङ र सुनसरीको सीमाना रहेको बुढी खोलाको मशान घाट अहिले मुक्ति घाटमा रूपांतरित भएको छ। मरेपछि त्यहाँ जल्नु त छ नै, जीवित हुँदा पनि त्यहाँ गएर एकछिन बसौं र सम्झनाका लागि फोटो खिचौं जस्तो लाग्ने ठाउँमा फोहोर बढेकाले सरसफाई गरिएको क्लबमा सहभागी किशोर किशोरीहरूको भनाइ छ। मुक्ति घाटको ठाउँमा पनि यस्तो फोहोरहरू धेरै भएर सबैको गुनासो पनि आइरहेको, अनि हामी चाहिँ हाम्रो जुन सिलाबेन क्लब एउटा ग्रुप भएर यो सबै सफा गर्ने सरसफाई गर्ने भनेर आएको थियौँ। इटहरीमा रहेको यो घाट धार्मिक पर्यटनका हिसाबले देशकै नमूना बनेको छ। पहिले मान्छे डराउने घाटमा अहिले घुम्न र फोटो खिच्न जानेको लहर चलेको छ।